एउटा प्रश्न सोध्न चाहन्छु. रेस्टुरेन्ट जानुभयो, खाना अर्डर गर्नुभयो, टेबलमा खाना आइपुग्यो, अब के गर्नुहुन्छ? सोच्दै हुनुहुन्छ होला खाना खान्छु या अलिकति भगवान्लाई चढाउँछु अनि त्यहाँबाट चाहिँ मजाले खाना इन्जोय गर्छु भनेर. तर त्यो जमाना छैन अहिले. अहिले छ फोन झिक्नुहुन्छ पकेटबाट, फोटो खिच्नुहुन्छ अनि फेसबुकमा चाहिँ पहिला अपलोड गर्नुहुन्छ. फेसबुकमा चढिसकेपछि बल्ल आफैलाई चढाउनुहुन्छ. आज यस्तै कुराकानी हामी तपाईँको माझमा गर्नेछौँ. फेसबुकमा गएर हामीहरूले चाहिँ पिक गरेका छौँ टप 10 फनी पोस्टहरू. त्यही टप 10 फनी पोस्ट आज म तपाईँको माझमा राख्नेछु. सुरु गरौँ नम्बर 10 नम्बर 10 पढ्न सफल भएको छ सेल्फी विथ अ स्नेक. मान्छेहरूले सर्प देखेर त भाग्छन् तर यहाँ चाहिँ के भएको छ, पकेटबाट फोन निकालेर एकदम मजाले रिल्याक्स गरेर चाहिँ सेल्फी. अझै सर्पले पनि भन्दैछ आहा सेल्फी लिँदैछ, लिम त सेल्फी भने जस्तो गरेर. अब कुरा गरौँ नम्बर 9 नम्बर 9 चाहिँ यहाँ हेर्नुहोस्, आनन्दले बिचमा एकदम पानीलाई नै ब्ल्याङ्केट बनाएर ओढेर मस्तले ऊ रिल्याक्स भएर सुतेको छ. सायद यो गर्मीलाई ट्याकल गर्नलाई त हामीले पनि यही गर्नुपर्छ होला. नम्बर 8 पढ्न सफल भएको यो फोटो देखेर त मलाई 90sको याद आयो. डुबा डुबा रहता हूँ आँखो मे तेरी. यो गीतबाट सायद धेरै इन्सपायर हुनुभएको थियो होला. पानीभित्र बसेर चाहिँ एकदम मजाले गिटार बजाउँदै इन्जोय गर्दै हुनुहुन्छ. दिस इज नम्बर 8 भाइरल फेसबुक पोस्ट. दिन चङ्गा त कटोरीमे गङ्गा भने जस्तै नम्बर 7 पढ्न सफल भएको छ यो फोटो, जहाँ भनेको छ आइफिल टावरमा पुगे भनेर. प्यारिस नपुगे पनि यहीँ इन्डियामै बसेर उसले चाहिँ प्यारिस पुगेको फिल चाहिँ गरेको छ फोनको टावरसित फोटो खिचेर. नम्बर 6 छ फनी पोस्ट. गर्मी छ, पानी त खानुपर्छ, तर के हो त्यो आफ्नो घाँटी नै यता राखेर पानी खिलाउँदैछ. वाट पोस्ट इज एडिट त गरियो तर यो फनी भएर चाहिँ एकदमै भाइरल चाहिँ भयो. तपाईँ चाहिँ त्यस्तो नगर्नु, गर्मी त छ घाँटी नै काटेर पानी खिलाउने काम त नगर्नु ल. पालो भएको छ नम्बर 5 दुनियाँ उल्टा पुल्टा होस् केही मतलब छैन. ट्रकबाट सबै सामान झरिसकेको छ केही मतलब छैन. रिल्याक्स गर्ने फोन हेर्ने. ओ माई गॉड, यो पोस्ट भएको छ भाइरल अहिले फेसबुकमा नम्बर 5 पढ्न सफल. अब कुरा गरौँ नम्बर 4 नम्बर 4 पढ्न सफल भएको छ बाबा रामदेवलाई पनि यो पोजले चाहिँ सायद जितेको छ होला. यो पोज चाहिँ सायद अब योगामा पनि स्टार्ट गर्नुपर्छ होला. हर हर महादेव भने एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना बसेर चाहिँ नुहाउँदै हुनुहुन्छ. एउटै पानीले चारजनाको काम पनि चाहिँ भयो. नम्बर 3 पढ्न सफल भएको यो फोटो अलिकति मलाई पनि बुझ्न चाहिँ गाह्रो नै भयो. म त्यहाँ भएको भए त म फोन समात्थे नै होला, किन छोडिदिन्थ्यो होला. अब त्यस्तै फोन रिसले पनि फेक्यो, के भएर फेक्यो, भाइरल हुन चाहिँ सफल भयो यो फोटो. अब पालो भएको छ नम्बर 2 नम्बर 2 पढ्न सफल भएको यो पोस्ट चाहिँ ह्याट्स अफ टु द किड्स. अनि जो फोटोग्राफर र जसको आइडिया हो यो, उसलाई त ह्याट्स अफ नै गर्नुपर्छ. भाइरल भयो फेसबुकमा यो, पछि ओरिजिनल फोटो हेर्दाखेरि त बच्चाहरूको क्रिएटिभिटी पो रहेछ. फुटबल क्रेज यति छ, नम्बर 1 पढ्न सफल भएको फोटो पनि रिलेटेड टु फुटबल. अस्ति भर्खर मेसीको बर्थडे चाहिँ गयो 24 जुनमा भने धुमधामसँग चाहिँ बर्थडे सेलिब्रेट गरियो, केक पनि काटियो र मेसी होस् नहोस् मेसीको पोस्टरलाई भए पनि खेलाउन चाहिँ केक चाहिँ खिलाइयो. यो थियो फेसबुकमा रहेको टप 10 फनी पोस्टहरू. तपाईँसँग पनि यस्तै यस्तै फनी पोस्टहरू छ भने तल जानुहोस्, कमेन्ट गर्नुहोस् अनि हामीहरू तपाईँको कमेन्टबाट अवश्य अर्को एउटा पोस्ट चाहिँ बनाउने नै छौँ. यस्तै यस्तै भिडियोजहरू तपाईँलाई हेर्न मन परेछ भने हाम्रो च्यानल सेयर लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला.